जय नेपाल। ट्राफिक नियमको पालना, सभ्य र दुर्घटना रहित सडक निर्माण हाम्रो कामना। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक कोशी प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। कार्यक्रममा आज हामी कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरण अभियान अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोग र सहकार्यमा कोशी प्रदेशका 14वटै जिल्लामा एकैसाथ सञ्चालन भएको ट्राफिक सप्ताह 2080 को विराटनगरमा भएको शुभारम्भको अवसरमा तयार पारिएको एक सामग्रीका साथै कोशी प्रदेशमा दुर्घटना न्यूनीकरणका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले गरेको उल्लेखनीय कार्यको एक वृत्तचित्र समेत लिएर आएका छौं। सडक दुर्घटना न्यूनीकरणका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले ट्राफिक सप्ताह कार्यक्रमको शुभारम्भ गरेको छ। कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा विराटनगरमा आयोजना गरिएको ट्राफिक सप्ताह कार्यक्रममा विराटनगरको बस पार्कबाट प्रभात फेरी र्याली सुरु भई महेन्द्र चोक हुँदै विराटनगरको सिटी हलमा पुगी एक कार्यक्रमको आयोजना गरी ट्राफिक सप्ताहको शुभारम्भ गरिएको हो। आजैका दिनबाट एकैसाथ जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले समेत विशेष कार्यक्रमहरूको आयोजना गरी कोशी प्रदेशका 14वटै जिल्लाहरूमा सडक दुर्घटना न्यूनीकरणका लागि एक हप्तासम्म विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। ट्राफिक सप्ताह कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री कार्कीले ट्राफिक सप्ताह 2080 समुद्घाटन अंकित ब्यानरलाई बेलुनमा उडाएर विधिवत रूपमा समुद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि कार्कीले सडक दुर्घटना न्यूनीकरणमा अहोरात्र खटिने ट्राफिक प्रहरीलाई मनैदेखि धन्यवाद दिँदै ट्राफिक व्यवस्थापनमा सबै क्षेत्रको उत्तिकै साथ र सहयोग रहेमा दुर्घटना न्यूनीकरणमा थप सहजता हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। साथै उहाँले सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीको प्रयोजनार्थ प्रदेश सरकारको तर्फबाट विभिन्न किसिमका ट्राफिक व्यवस्थापनका सामग्रीहरू प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाज्यूलाई हस्तान्तरण गर्नुभएको थियो। सोही कार्यक्रममा ट्राफिक नियमको पालना गरी सुरक्षित र मर्यादित तरिकाले लामो समयसम्म सवारी साधन चलाउने उत्कृष्ट 5 जना सवारी चालकहरूलाई सम्मान समेत गरिएको थियो। उक्त कार्यक्रममा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले गरेका उल्लेखनीय कार्यहरूको सम्बोधनमा तयार पारिएको वृत्तचित्र समेत प्रदर्शन गरिएको थियो। कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक श्यामकुमार महतोले प्रदेश सरकार, स्थानीय निकाय तथा विभिन्न सरकारवाला निकायहरूसँगको समन्वय र सहकार्यमा सवारी दुर्घटनाबाट हुने जनधनको क्षतिमा गत वर्षको भन्दा यस वर्षमा कमी ल्याउन सफल भएको बताउनुभयो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख बास्तोलाले धन्यवाद मन्तव्य राख्नुहुँदै ट्राफिक सप्ताहको सफलताको शुभकामना दिनुका साथै प्रदेश सरकारबाट प्राप्त स्रोत र साधनको उच्चतम प्रयोग गरी आम नागरिक र सरकारवाला निकायहरूसँग समन्वय गर्दै ट्राफिक प्रहरी सवारी दुर्घटना न्यूनीकरणमा लागि पर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विराटनगर महानगरपालिकाका प्रमुख नगेश कोइराला, कोशी प्रदेश प्रमुख सचिव डाक्टर दीपक काफ्ले, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुरेश राउत, प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव लगायतले आफ्नो भनाई राख्नुहुँदै ट्राफिक सप्ताह कार्यक्रमले सवारी दुर्घटना न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रदेश प्रहरी श्रीमती संघका पदाधिकारीहरू, अन्य सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू, यातायात व्यवसायी, संचारकर्मीहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न विद्यालयका विद्यार्थीहरू लगायतको उपस्थिति रहेको थियो। अब भने पालो रहेको छ वृत्तचित्रको।
सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा अवस्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय विक्रमसम्म 2043 सालमा राजमार्ग गस्ती ट्राफिक प्रहरी कार्यालयको नाममा स्थापना भई तत्कालीन अवस्थामा पूर्व क्षेत्रका 16वटा जिल्लाको ट्राफिक व्यवस्थापन गर्दै आएकोमा हाल नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाको मातहतमा रही कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ज्यूको प्रत्यक्ष निर्देशन तथा नियन्त्रणमा रही कोशी प्रदेशमा अवस्थित 14 जिल्लाको ट्राफिक व्यवस्थापनको कार्य गर्दै आइरहेको छ। यस प्रदेशमा 77वटा अस्थायी र 19 स्थायी गरी कुल 96वटा ट्राफिक प्रहरी इकाइमा 474 जना ट्राफिक प्रहरीहरू कार्यरत रहेका छन्, जसमा 1 जना ट्राफिक प्रहरीको अनुपातमा 258 किलोमिटर सडक, 1878वटा सवारी साधन र 10,467 जना नागरिक पर्ने आउने देखिन्छ। त्रिवर्षीय दुर्घटनाको विश्लेषण गर्दा वर्षेनी औसत 80% दुर्घटनामा वृद्धि, 26.6% मानिसको मृत्युमा वृद्धि र 29% गम्भीर घाइतेको संख्यामा वृद्धि भइरहेको अत्यासलाग्दो अवस्था देखिएको छ। गत वर्ष मात्रै यस प्रदेशमा 3,820वटा सवारी दुर्घटनाबाट 531 जनाको मृत्यु, 1,114 जना गम्भीर घाइते र 5,445 जना सामान्य घाइते भएको र अर्बौंको भौतिक सम्पत्तिको क्षति भएको कहाली लाग्दो अवस्था रहेको छ। यसै अनुपातमा दुर्घटनामा वृद्धि भइरहने र न्यूनीकरणतर्फ सरकारवालाहरूले जिम्मेवारी बोध गरी ठोस कदम नचाल्ने हो भने भविष्यमा अझ भयावह स्थिति आउने सर्वविदितै छ। अधिकांश सवारी दुर्घटनाको कारणहरूमध्ये प्रमुख कारण मानवीय त्रुटि रहेको देखिन्छ। चालक वा सडक प्रयोगकर्ताहरूले ट्राफिक नियमको पालना गरेको खण्डमा अवश्य पनि दुर्घटनामा कमी आउनेछ। ट्राफिक सप्ताह यो हाम्रो अब वार्षिक रूपमै यो कार्यक्रम चाहिँ हामी मनाउँदै आएका छौँ। असार 19 देखि हामी यो ट्राफिक सप्ताह चाहिँ सुरु गर्दैछौँ र यो एकैसाथ चाहिँ कोशी प्रदेशको 14वटै जिल्लामा चाहिँ यो सुरु हुन्छ र यसमा सर्वप्रथम यहाँ ट्राफिक सप्ताहमा हामी सबैलाई, सरकारवाला सबैलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। कोशी प्रदेशको आन्तरिक तथा कानुन मन्त्रालयले खास गरी यो ट्राफिक सप्ताहको माध्यमले पनि र आफ्नो नियमित कार्यक्रमहरूको माध्यमले पनि मुख्य रूपले चाहिँ यो सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा चाहिँ ट्राफिक प्रहरीहरूसँग, प्रदेश प्रहरीहरूसँग र सबै निकायसँग, यातायात व्यवसायीहरूसँग पनि हातेमालो गरेर सडक दुर्घटनालाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ यसमा चाहिँ हाम्रो सबैको ध्यान चाहिँ गएको छ। ट्राफिक सप्ताहको चाहिँ उपलक्ष्यमा अवसरमा चाहिँ सम्पूर्ण आम नागरिकमा, प्रदेशवासीमा एउटा के पनि अनुरोध गर्न चाहन्छु भने यो दुर्घटना न्यूनीकरणको विषय, दुर्घटना भन्ने विषय जहाँ पनि जुसुकैलाई पनि जुन अवस्थामा पनि हुनसक्छ। त्यसले गर्दा हामीले सावधानी कसरी अपनाउने, ट्राफिक सङ्केतहरूको पालना कसरी गर्ने र यिन कानुनहरूको पालना गरेर सवारी साधनहरू चलाउने जुन विषयहरू छ त्यो सन्दर्भमा चाहिँ यहाँहरू सबै सचेत भइदिनु होला। यो सरकारले मात्र गरेर विषय होइन, सबै सरकारवाला, निजी क्षेत्र, यातायात व्यवसायी, ट्राफिक प्रहरी र आम नागरिकहरूको सहयोग भयो भने पक्कै पनि हामी सवारी दुर्घटनालाई न्यूनीकरण चाहिँ गर्न सक्छौँ। यही सन्देश पनि प्रवाह गर्न चाहन्छु। दुर्घटनाको कारणहरूको विश्लेषण गर्दा मानवीय कारणले बढेको देखिन्छ। 53% दुर्घटना तीव्र गतिका कारण, 16% दुर्घटना चालकको लापरवाहीका कारण, त्यस्तै 10% दुर्घटना चालकले मादक पदार्थ सेवन गरी सवारी चलाउँदा, 7% दुर्घटना चालक अनुमति पत्र नलिई सवारी चलाउँदा र 12% दुर्घटना सडक प्रयोगकर्ताहरूको असावधानीको कारण दुर्घटना भएको देखिन्छ। यसरी भएको सवारी दुर्घटनालाई नजिकबाट निहाल्दा 57% दुर्घटना मोटरसाइकल र 16% दुर्घटनामा सिटी, ई रिक्सा तथा टेम्पोको संलग्नता देखिन्छ।
सबै सवारी साधनका चालकहरू एवं सडक प्रयोगकर्ता समेतले ट्राफिक नियमको पालना नगर्नु कानुनन दण्डनीय कसुर हो। ट्राफिक नियमको पालनामा पूर्ण प्रतिबद्ध हुन सकेको खण्डमा मात्र दुर्घटना न्यूनीकरणतर्फ आशातीत सफलता प्राप्त गर्न सकिने कुरामा दुविधा रहन्न। दुर्घटनाले दुखाउँछ र यसको पीडा अकल्पनीय हुन्छ। दुर्घटनालाई शून्यमा झार्न त सकिन्न, यद्यपि सामूहिक प्रयासद्वारा समन्वयात्मक रूपमा काम गर्न सकेमा निश्चय पनि यसको न्यूनीकरण गर्न भने सकिन्छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले न्यून जनशक्ति एवं सीमित स्रोत साधनको बावजुद दुर्घटनाको प्रमुख कारणको पहिचान गरी दुर्घटना न्यूनीकरण एवं सवारी व्यवस्थापनका लागि हर सम्भव पहल गरिरहेको छ। हाल अभियानकै रूपमा ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन सम्बन्धी विभिन्न कार्यहरू गर्दै आइरहेको कारण फलस्वरूप दुर्घटना न्यूनीकरणतर्फ सकारात्मक प्रभाव परेको देखिएको छ। चालु आर्थिक वर्षको हालसम्म ट्राफिक प्रहरीले प्रदेशभरि 24,850 भन्दा बढी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी 5 लाख भन्दा बढी चालक तथा सडक प्रयोगकर्ताहरूलाई ट्राफिक सचेतना प्रदान गरेको छ भने प्रदेशका विभिन्न 37 वटा सहरी क्षेत्रहरूमा पार्किङ व्यवस्थापन, बीच सडकमा सवारी रोकी यात्रु चढाउने तथा ओह्राल्ने कार्य नियन्त्रणका लागि बजार एरियाका 36 स्थानमा 109 वटा पकेट निर्माण गरिएको छ, जसमध्ये 46 वटा बस पकेट, 24 वटा म्याजिक पकेट, 39 वटा सिटी ई रिक्सा पकेट रहेका छन्। यसै गरी न्यून गतिका सवारी साधनहरूलाई सडकको बायाँ साइडबाट मात्र गुड्न दिने अभियान सञ्चालन गरेको छ। लेन अनुशासन कार्यान्वयन गराउन प्रदेशका 29 स्थानहरूमा लेन अनुशासन अभ्यास स्थल बनाई सवारी चालकहरूलाई अभ्यास गराइरहेको छ। फराकिलो सडकमा अनावश्यक खुल्ला राखिएका डिभाइडरहरू बन्द गराइएको छ। ध्वनि प्रदूषण गर्ने सवारीहरूलाई नियन्त्रण तथा दुर्घटनाको जोखिम घटाउन सवारी साधनहरूमा रिफ्लेक्टर टाँच्ने अभियान समेत सञ्चालन गरिएको छ। फराकिलो सडकहरूमा आकस्मिक तथा तीव्र गतिका सवारीहरूलाई सडकमा पहिलो प्राथमिकता दिन, भारी सवारी साधनहरूलाई बायाँ लेनबाट मात्र चलाउन चालकलाई अनुशिक्षण प्रदान गरिएको छ भने स्कुल कलेजका विद्यार्थी तथा चालकहरूलाई सडक सुरक्षा सम्बन्धी प्रशिक्षण दिइरहेको छ। शहरका मुख्य सडकमा हुने अनियन्त्रित पार्किङलाई व्यवस्थित गरी सडक खुकुलो बनाउने कार्य गरिनुका साथै पहाडी भेगको घुमौरो सडकहरूमा कन्भेक्स मिरर समेत जडान गरिएको छ। प्रदेशका मुख्य सहर विराटनगर, इटहरी, धरान, दमक, दुहबी, झुम्का, काकरभिटामा ट्राफिक व्यवस्थापन गर्दै लैजाने क्रममा धरान बजारको करिब 3 किलोमिटर सडकलाई एकतर्फी बनाइएको छ। विभिन्न मुख्य तथा शाखा सडकहरूमा सचेतनामूलक तथा सुरक्षित गति सम्बन्धी बोर्डहरू राखिएको छ। धरान तरहरा सडक खण्डमा क्याट आई राख्नका लागि पहल गरिएको छ। अभियानकै क्रममा दैनिक औसत 900 जना चालकलाई मादक पदार्थ सेवन चेक जाँच र 500 सवारी साधनको गतिको चेक जाँच गर्ने कार्यलाई निरन्तरता दिँदा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने कार्यमा 30% कमी आएको साथै तीव्र गतिमा सवारी चलाउने कार्य 48% नियन्त्रणमा आएको तथ्याङ्कले देखाउँछ। कोशी प्रदेश प्रहरी कार्यालयको ट्राफिक दुर्घटना न्यूनीकरण अभियान अन्तर्गत नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र 14 वटै जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले सडक सुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोग तथा सहकार्यमा एकैसाथ सञ्चालन गर्न लागेको ट्राफिक सप्ताह 2080 को सफलताको शुभकामना व्यक्त गर्दछु। यस सप्ताहव्यापी कार्यक्रमले सडक दुर्घटनाबाट हुने जनधनको क्षतिमा न्यूनीकरण हुनेछ भन्ने अपेक्षा लिएको छु। विशेष गरी सामान्य मानवीय त्रुटिको कारणले सवारी दुर्घटना हुने गर्दछ र त्यसको असरले जनधनको अपूर्ण क्षति हुने गर्दछ। त्यसैले सवारी दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि हामी आम नागरिक सदैव सजग र सचेत हुन जरुरी छ। सवारी दुर्घटना न्यूनीकरण प्रहरी मात्रको एकल प्रयासबाट सम्भव नहुने हुँदा यस अभियानमा प्रदेश सरकार, स्थानीय निकाय, नागरिक समाज तथा विभिन्न सरकारवाला निकायहरू सबैलाई हाम्रो होस्टेमा हैसिए गरी साथ सहयोग गरिदिन
तथा आम नागरिकहरूलाई ट्राफिक नियमको पालना गर्न हुन हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम आयोजना गर्न पूर्णतः सहयोग गर्नुहुने कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यू तथा आन्तरिक मामिला तथा कानुन मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दै ट्राफिक सप्ताह कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यस आर्थिक वर्षको हालसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 2,82,000 भन्दा बढी सवारी साधनलाई कारबाहीको दायरामा ल्याएको छ। यो संख्या गत वर्षको भन्दा 11% बढी हो। हालसम्म 18 करोड 84 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको ट्राफिक प्रहरीले विभिन्न सरकारवाला निकायहरूसँग समन्वयमा 1 करोड 95 लाख भन्दा बढीको ट्राफिक सामग्री तथा स्रोत साधन जुटाइएको छ भने 1 करोड लागतको भौतिक संरचना समेत निर्माण गरिसकेको छ। त्यसैगरी आगामी आर्थिक वर्षको लागि प्रदेश सरकार एवं स्थानीय निकायहरूसँग समन्वय र सहकार्य गर्दै 4 करोड बराबरको ट्राफिक सामग्रीहरू उपलब्ध गराउन आवश्यक समन्वय गरिरहेको छ। यसै सन्दर्भमा आज प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा 36,53,000 मूल्य बराबरको ट्राफिक सामग्रीहरू हस्तान्तरण कार्यक्रम रहेको छ। सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, आन्तरिक मामिला मन्त्रालयका सचिव सुरेश राउतज्यू एवं कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ वास्तुलाज्यूबाट निरन्तर निर्देशन प्राप्त भइरहेको र सोही सन्दर्भमा प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय तथा सहकार्यमा आजकै मितिबाट कोशी प्रदेशका 14वटै जिल्लाहरूमा एकैसाथ ट्राफिक सप्ताहको सुरुवात गरिएको छ। कर्म गरे फल अवश्य मिल्छ भने चाहिँ नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले समन्वयात्मक रूपमा गरेका कार्यहरूको फलस्वरूप गत वर्षको तुलनामा 8%ले दुर्घटनामा कमी आएको छ भने मानिस मृत्यु हुने संख्यामा 117ले कमी आएको छ भने गम्भीर घाइते हुनेको संख्यामा 382ले कमी आएको छ। जुन संख्या गत वर्षको तुलनामा मृत्यु र गम्भीर घाइते क्रमशः 23.17% र 31.44%ले कमी हो। अझ आगामी दिनमा ट्राफिक प्रहरीलाई स्रोत साधन सम्पन्न बनाउने हो भने र सबै जिम्मेवार निकायहरूले समय सापेक्ष ट्राफिक व्यवस्थापनमा हातेमालो गर्न सकेको खण्डमा सवारी व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरणमा अवश्य उपलब्धि हासिल हुनेछ। कोशी प्रदेश दुर्घटनाको अत्यन्त जोखिममा रहेको प्रदेशको रूपमा रहेको छ र वर्षेनी हजारौंको संख्यामा सडक दुर्घटनाबाट गत वर्ष मात्रै पनि 531 जनाको मृत्यु भएको सन्दर्भमा कोशी प्रदेशलाई एउटा सुरक्षित सडक दुर्घटनाको जोखिम घटाउने र सुरक्षित प्रदेशको रूपमा रूपान्तरण गर्नलाई हामीले आजैको दिनबाट कोशी प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रालयको संयोजन र कोशी प्रदेश प्रहरी कार्यालयको निर्देशनमा हामीले चाहिँ प्रदेशका 14वटै जिल्लामा ट्राफिक सप्ताह विभिन्न कार्यक्रमहरू सहित सप्ताहको 7 दिनलाई विशेष दिनमा फरक फरक कार्यक्रमहरू गर्ने गरी उपलब्धिमूलक हुने हिसाबले ट्राफिक सप्ताह कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको छौँ र निश्चय पनि यसले ट्राफिक दुर्घटना र सडक व्यवस्थापनमा महत्त्वपूर्ण रोल निर्वाह गर्छ भन्ने विश्वास लिएको छु। यस वर्ष हामीले प्रदेश सरकार स्थानीय सरकारहरू र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर 2 करोड भन्दा बढीको सामग्रीहरू उपलब्ध भएको छ ट्राफिक प्रहरीहरूलाई, जसको कारणबाट चाहिँ प्रदेशका सडकहरू मुख्य सहरको विभिन्न चोकहरूलाई हामीले व्यवस्थित बनाउने प्रयत्न गरिरहेको छौँ र जसको कारणबाट यस प्रदेशका मुख्य सहरहरूमा विगतको भन्दा ज्यादै सुधारहरू हामीले हेर्न सकिन्छ। यो ट्राफिक सप्ताहको मुख्य उद्देश्य नै सचेतना जगाउने र हामी सम्पूर्ण जनतालाई, चालकलाई, सडक प्रयोगकर्ताहरूलाई ट्राफिक नियमप्रति प्रतिबद्ध बनाउने नै एउटा प्रमुख उद्देश्यका साथ ट्राफिक सप्ताह आयोजना गरेको कारणबाट र ट्राफिक नियमहरूको पालना नगर्नु दुर्घटनाको प्रमुख कारण भएको कारणबाट मैले आज चाहिँ सम्पूर्ण श्रोता महानुभावहरूलाई ट्राफिकको जुन नियमहरू छ त्यसको पूर्ण पालना गरिदिन
र प्रतिबद्ध भएर आफू, आफ्नो परिवार, आफ्नो टोल छिमेक, आफ्नो समुदायलाई पालना गराउन र नगरेको खण्डमा, लापरवाही गरेको खण्डमा ट्राफिक प्रहरीलाई समयमा जानकारी गराइदिन सकेको खण्डमा हामीले जुन एउटा दुर्घटना न्यूनीकरण र सडक व्यवस्थापनलाई प्रमुख लक्ष्यका साथ कामहरू गरिरहेको छौँ, त्यसमा चाहिँ अझ ठुलो सफलता मिल्नेछ र त्यसमा चाहिँ यहाँहरूको प्रतिबद्धता आवश्यक छ। पैदल यात्रा गर्दा फुटपाथ भएको स्थानमा फुटपाथबाट र नभएको स्थानमा सडकको दाहिने किनाराको प्रयोग गरौँ। बाटो काट्दा जहिले पनि जेब्रा क्रस, आकाशे पुल वा सबवेको प्रयोग गरौँ। रोकिराखेको सवारी साधनको अगाडि वा पछाडिबाट बाटो नकाटौँ। सवारी साधनमा यात्रा गर्दा सवारी साधनको नम्बर ख्याल गरौँ। सवारी साधनमा चढ्दा र ओर्लिँदा सवारी पूर्ण रूपमा रोकिन दिउँ। नियन्त्रित गतिमा आफ्नो लेनबाट मात्र सवारी चलाऊ। यात्रुवाहक सवारी साधनले बस पकेटमा मात्र यात्रु चढाउने र ओह्राल्ने गरौँ। मादक पदार्थ सेवन गरेर कहिले पनि सवारी नचलाऊ। सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन नचलाऊ। जथाभावी सडकमा सवारी साधन पार्किङ नगरौँ। कसैले ट्राफिक नियम उल्लङ्घन गरेको वा दुर्घटना भएको देखेमा नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा ट्राफिक प्रहरीको कन्ट्रोल रुमको नम्बर 103 मा खबर गरौँ। सडक दुर्घटनामा परिए मृत्यु वा घाइते हुनुको साथै ठूलो जनधनको क्षति हुन्छ भन्ने कुरालाई ध्यानमा राखी सवारी साधन चलाउने तथा यात्रा गर्ने हो भने अवश्य दुर्घटना कम हुनेछ। घरको दीप थियो तर आज उसको तस्बिर अगाडि दीप जलिरहेको छ। दुर्घटनाको कारण ऊ आज हामी माझ छैन। त्यसैले सुरक्षित तरिकाले सवारी साधन चलाउनुस्। घरमा परिवारका सदस्यहरू पर्खेर बसिरहेका छन्। हो, कुनै घरको दीप भएको, कोही दुर्घटनाकै कारण उसको तस्बिर अगाडि दीप बाल्ने अवस्था आउन सक्छ। त्यसैले बुझौँ, दुर्घटना भइसकेपछिको अवस्था हामीले कल्पना गरेको भन्दा भयावह हुन सक्छ। त्यसैले दुर्घटनाको समाचार अनि कारण दुवै हाम्रा लागि दुःखदायी छ। त्यसैले सुरक्षित सडक र दुर्घटना रहित यात्रा गर्नका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरी सबैमा विनम्र अनुरोध गर्दछ। धन्यवाद। जय नेपाल।